फर्स्ट क्वेश्चनमा तिमीहरूले नि पढ्दै गर्न सक्छौ. अ ट्रेन इज पासिङ अ रेलवे स्टेसन विथ अ स्पिड अफ 17.6 मिटर पर सेकेन्ड एन्ड ब्लोइङ कन्टिन्युसली अ विसल अफ फ्रिक्वेन्सी 256 भाइब्रेसन पर सेकेन्ड. भाइब्रेसन पर सेकेन्ड, साइकल पर सेकेन्ड, ओसिलेसन पर सेकेन्ड, त्यो भनेकै तिम्रो यो युनिट भनेको चाहिँ हर्ज नै हो, यो फ्रिक्वेन्सी नै दिइरहेको छ, यो सेम थिङ हर्ज हो. अब वाट विल बी द फ्रिक्वेन्सी अपेरेन्ट टु अ पर्सन वेटिङ अन द प्लेटफर्म वेन द ट्रेन इज एप्रोचिङ. एप्रोचिङ भनेको के भयो त, कमिङ टु वार्ड्स भयो यो चाहिँ, यो एको चाहिँ टु वार्ड्सको केसमा भन्यो, डिपार्टिङ चाहिँ अवे फ्रम भन्ने कुरा भयो. सो अब यसमा हेरौँ है त, ट्रेन इज पासिङ भनेको छ, ट्रेनले नै तिम्रो के भनेको छ, विसल ब्लो गरेको छ. सो फ्रिक्वेन्सी एपारेन्ट टु अ पर्सन वेटिङ अन द प्लेटफर्म भनेको छ. सो अब्जर्भर चाहिँ के भयो त, रेस्टमा भयो. अब्जर्भर हाम्रो के छ, रेस्टमा छ. सो अब हामीले यसैलाई मास्टर फर्मुला हेरौँ. एफ ड्यास इक्वल्स टु एफ भी प्लस माइनस भी नट बाई भी प्लस माइनस भीएस हुन्छ. सो हाम्रो केसमा अब्जर्भर चाहिँ रेस्टमा छ, अब्जर्भर रेस्टमा छ भनेपछि के हुने भयो त, यो जिरो हुने भयो. सो हाम्रो केसको लागि, क्वेसन नम्बर वानको लागि चाहिँ कन्डिसन के हुने भयो त, मास्टर फर्मुला चाहिँ के आउने भयो त, भी बाई भी प्लस माइनस बिएस आउने भयो. मैले हिजो क्लासमा भनिसकेको छु, एप्रोच हुँदाखेरि के हुन्छ त, टु आवर्स आउँदाखेरि जहिले पनि फ्रिक्वेन्सी बढ्छ, टु आवर्स आउँदाखेरि फ्रिक्वेन्सी बढ्छ, डिपार्टिङ हुँदाखेरि के हुन्छ, फ्रिक्वेन्सी घट्छ, अथवा अवे जाँदाखेरि फ्रिक्वेन्सी बढ्छ. जस्तो अब वानमा के हुने भयो त, अब फर्मुला डाइरेक्टली लेख्दा पनि हुन्छ, एफ ड्यास इक्वल्स टु एफ भी बाई भी साइन अहिले नराखौँ बिएस भयो हो. अब यो भइसकेपछि अब पहिला क्वेसन नम्बर एको हेर्दैछौँ हामीले, एप्रोचिङ भनेपछि कमिङ टु आवर्स भनेको छ, कमिङ टु आवर्स भन्दा बित्तिकै फ्रिक्वेन्सी बढ्ने भयो. यो हामीलाई कति दिएको छ, 256 दिएको छ, 256 हर्स दिएको छ. सो 256 भन्दा बढी आउनु पऱ्यो, यो भ्यालु चाहिँ 256 भन्दा बढी आउनु पऱ्यो. यसको चाहिँ भेलोसिटी अफ साउन्ड इन इयर चाहिँ भी भनेको हामीलाई यहाँ कन्डिसन लेख, भेलोसिटी अफ यो साउन्डको भेलोसिटी चाहिँ तिम्रो 336 दिएको छ, 336 मिटर पर सेकेन्ड भयो है, 336. यो भी पनि यहाँ पनि 336 भयो. भिएस हाम्रो कति दिएको छ, भिएस भनेको 17.6 दिएको छ, 17.6 मिटर पर सेकेन्ड दिएको छ. अब हामीलाई यो भ्यालु 256 भन्दा ग्रेटर भ्यालु चाहिएको छ एप्रोचिङको केसमा, 256 भन्दा ग्रेटर चाहिएको छ. सो ग्रेटर हुनको लागि के हुनु पऱ्यो, ब्राकेटभित्रको भ्यालु चाहिँ वानभन्दा ग्रेटर हुनु पऱ्यो. वानभन्दा ग्रेटर हुनको लागि के हुनु पऱ्यो, माथि 36 सो डिनोमिनेटरमा चाहिँ भ्यालु कम आउनु पऱ्यो, कम आउनु पऱ्यो, कम माइनस गर्नु पऱ्यो. क्लियर छ एप्रोचिङको लागि है. सो यसलाई सल्भ गऱ्यो भने, यसलाई सल्भ गरेर हेर त कति आउँछ आन्सर. अब डिपार्टिङको केसमा कति आयो, यहाँ डिपार्टिङमा त प्लस हुने भयो, ओके 243.25 त्यही नै हो आन्सर. 270 साइकल पर सेकेन्ड भनेको छ, सेम थिङ साइकल नभनेर यसलाई हर्ज भने पनि हुन्छ, यसलाई तिम्रो भाइब्रेसन पर सेकेन्ड भने पनि हुन्छ, ओसिलेसन पर सेकेन्ड भने पनि हुन्छ, सेम थिङ है. एन अब्जर्भर ट्राभलिङ विथ कन्स्टेन्ट भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड पासेस क्लोज टु अ स्टेसनरी साउन्ड एन्ड नोटिसेस द्याट देयर इज चेन्ज इन फ्रिक्वेन्सी अफ 50 हर्ज एज ही पासेस द सोर्स, वाट इज द फ्रिक्वेन्सी अफ सोर्स. भी इयर भनेको चाहिँ भेलोसिटी अफ साउन्ड इन इयर भनेर दिएको यो चाहिँ हो. अब अब्जर्भर ट्राभलिङ विथ कन्स्टेन्ट भेलोसिटी भनेको छ, अब्जर्भरको भेलोसिटी दियो, यो भी नट दियो हामीलाई. अर्को चाहिँ पासेस, अब यहाँनिर बुझ्नु पऱ्यो, पासेस क्लोज टु अ स्टेसनरी साउन्ड भनेको छ है, यो चाहिँ यसले भन्न खोजेको, पासेस क्लोज भन्दा बित्तिकै तिम्रो के भयो त, यो टु आवर्स भयो, यो टु आवर्स गइरहेछ. र अर्को चाहिँ आई नोटिसेस द्याट देयर इज चेन्ज इन फ्रिक्वेन्सी अफ 50 हर्ज, चेन्ज इन फ्रिक्वेन्सी अफ 50 हर्ज एज ही पासेस द सोर्स, भनेको टु आवर्स आयो, नजिक आयो. जस्तो अब यहाँनिर स्टेसनरी साउन्ड दिएको छ, मानौँ यहाँनिर स्टेसनरी साउन्ड दियो अथवा सोर्स यहाँनिर छ. पहिला के भयो त, अब्जर्भर चाहिँ पासेस क्लोज, अब्जर्भर चाहिँ यसको क्लोजमा आयो, क्लोज आइसकेपछि के भयो त, एज ही पासेस, अब यो पास भएर, यसलाई पास भएर यता गयो, भन्नुको अर्थ के भयो त, यता अवे गयो, पहिला क्लोज आयो, पछि चाहिँ के भयो त, टु आवर्स आयो, पछि अवे गयो हो.
टुवर्स आएर अवे जाँदाखेरि चाहिँ त्यो दुईटा बिचको चेन्ज, टुवर्स र अवे बिचको चेन्ज चाहिँ कति पायो त 50 हर्ज पायो, हो कि न? सो अब व्हाट इज द फ्रिक्वेन्सी अफ द सोर्स? हामीलाई चाहिँ सोधेको भनेको चाहिँ के सोधेछ, एफ सोधेछ, एफ ड्यास होइन, एफ सोधेछ। अब मैले यहाँनिर के गरेँ भने, एफ यसलाई मैले इरेज गरेँ। अब मैले यहाँनिर के गरेँ भने टुवर्स गएको केसलाई चाहिँ, टुवर्स गएको एपारेन्ट फ्रिक्वेन्सीलाई चाहिँ, टुवर्स गएको एपारेन्ट फ्रिक्वेन्सीलाई चाहिँ मैले एफ ड्यास टी भने, हो अवे गएको तिम्रो एपारेन्ट फ्रिक्वेन्सीलाई चाहिँ एफ ड्यास ए भने मैले, है यो कुरा बुझ्नु पऱ्यो। एफ ड्यास अब के गर्नु पऱ्यो, फ्रिक्वेन्सीको चेन्जेस भनेको चाहिँ तिम्रो टुवर्स र अवे जाँदाखेरि 50 हर्स छ, त्यो कन्डिसन बनाऊ। हामीलाई के थाहा छ, टुवर्स आउँदाखेरि फ्रिक्वेन्सी जहिले पनि ग्रेटर हुन्छ, अवे जाँदाखेरि फ्रिक्वेन्सी के हुन्छ, लेसर हुन्छ। त्यो भनेपछि हामीले के गर्नु पऱ्यो, ग्रेटरबाट लेसरै घटाउँछौँ। सो ग्रेटर हाम्रो टुवर्स हुन्छ, टुवर्स हुने भावनाले हामीले एफ ड्यास टी माइनस एफ ड्यास ए इक्वल्स टु 50 हर्स गऱ्यौँ, 50 हर्स गऱ्यौँ। अब हाम्रो केसमा के छ त, अघि मैले भनिसकेँ हाम्रो केसमा मास्टर फर्मुला के आउने भयो, सोर्स चाहिँ तिम्रो स्टेसनरी छ, सो माथिपट्टि के आउने भयो त एफ भी प्लस माइनस भी नट बाई भी हुने भयो, सोर्स स्टेसनरी भएको कारणले गर्दाखेरि। अब टुवर्स हुँदाखेरि के हुन्छ, टुवर्स हुँदाखेरि हामीलाई फ्रिक्वेन्सी बढ्नुपर्छ, टुवर्स हुँदाखेरि फ्रिक्वेन्सी बढ्नुपर्छ भनेपछि ब्राकेटभित्रको भ्यालु चाहिँ के आउनु पऱ्यो, वानभन्दा ग्रेटर आउनु पऱ्यो। यो 340 छ, यो 20 दिएको छ, हो यो चाहिँ 340 दिएको छ। सो मा ब्राकेटभित्रको भ्यालु हामीलाई के चाहिएको छ, वानभन्दा ग्रेटर चाहिएको छ। टुवर्सको केसमा वानभन्दा ग्रेटर चाहिएको छ भने के हुनु पऱ्यो, एडिसन हुनु पऱ्यो। सो अब हामीले एफ ड्यास टी भनेको चाहिँ के आउँदो रहेछ त एफ भी प्लस भी नट बाई भी नै हुने भयो, ओके होइन। त्यसपछि माइनस के हुने भयो त, फेरि एफै हुने भयो, भी माइनस हुन्छ। अब त्यो पासेस भनेको छ, अवे जाँदाखेरि के हुने भयो त फ्रिक्वेन्सी घट्ने भयो, घट्दाखेरि के हुने भयो, नेगेटिभ आउने भयो, भी माइनस भी नट बाई भी हुने भयो। इक्वल्स टु हामीलाई के दियो, 50 हर्स दियो, इक्वल्स टु 50 दिएको छ, यो क्लियरै छ। अब हामीले यसबाट कमन ल्याउँ न, कमन ल्यायो भने सजिलो हुन्छ। दुइटाबाट कमन आउने भनेको के छ त, एफ बाई भी कमन आउँछ, हेर त एफ बाई भी कमन आउँछ। सो एफ बाई भी कमन लिएँ मैले, ब्राकेटभित्र के रह्यो त भी प्लस भी नट माइनस भी माइनस माइनस प्लस भयो, प्लस भी नट भयो, इक्वल्स टु 50 हो। र अझै पनि अब यसमा भी र भी काटियो, भी र भी काटियो, सो बाँकी के रह्यो त हामीलाई निकाल्नु पर्ने के छ, वाट इज द फ्रिक्वेन्सी अफ द सोर्स भनेको छ। सो यहाँनिर एफ बाई भी टु भी नट, टु भी नट इक्वल्स टु 50 भयो। अझ यसलाई सजिलो बनाऊ, हामीलाई निकाल्नु पर्ने एफ छ, सो एफ इक्वल्स टु के हुने भयो त एफ इक्वल्स टु 50 भी बाई 2 भी नट हुने भयो। अब भ्यालु राखौँ, भ्यालु राख्दाखेरि के हुने भयो, इक्वल्स टु 50 भी कति दिएको छ इन्टु 340 डिभाइड बाई 2 इन्टु 20 भयो। यसलाई हामीले क्यालकुलेसन गऱ्यो भने 425 हर्ज आउँछ। क्वेसन नम्बर थर्ड, अ कार इज मुभिङ अवे फ्रम स्टेसनरी लिसनर भनेको छ, हो योभन्दा बित्तिकै तिम्रो अब्जर्भर के भयो त रेस्टमा भयो, भी जिरो इक्वल्स टु 0 मिटर पर सेकेन्ड भइहाल्यो यो चाहिँ, अथवा भी अब्जर्भर रेस्ट भन्दा पनि भयो। अब कार विथ अ भेलोसिटी अफ के भयो त 20 मिटर पर सेकेन्ड, यो हामीलाई के दियो, भिएस दियो, हो कि न? इफ द हर्न इज साउन्डिङ एट फ्रिक्वेन्सी यति भन्यो, यो हामीलाई एफ दियो। क्यालकुलेट द चेन्ज इन पिच अफ द साउन्ड रिसिभ बाई द लिसनर भनेर भनेको छ। चेन्ज इन साउन्ड भनेको चाहिँ अब अवे गइरहेछ है, यहाँनिर अवेको केसमा भयो। सो अब हामीले मास्टर फर्मुला, पहिला मास्टर फर्मुला लेखौँ, एफ ड्यास इक्वल्स टु के हुने भयो, अब्जर्भर रेस्टमा छ भन्दा बित्तिकै भी नट जेरो भइहाल्यो, सो भी बाई भी प्लस माइनस भिएस हुने भयो।
अब अवे गइरहेछ, अवे गइरहेको केसमा चाहिँ के हुने भयो त, तलपट्टि पोजिटिभ साइन आउने भयो, एफ ड्यास इक्वल्स टू तिम्रो एफ डिवाइड एफ भी बाई तिम्रो भी प्लस भिएस हुने भयो। भिएमलाई 330 दिएको छ, भिएस हामीलाई 20 मिटर पर सेकेन्ड दिएको छ, भिएस पनि दिएको छ, भिएस दिएको छ 20 मिटर पर सेकेन्ड हो, भी दिएको छ, यो दुइटै भी भयो, भी दिएको छ कति 330 मिटर पर सेकेन्ड, र एफ दिएको छ हामीलाई कति 512 हर्ज दिएको छ, 512 हर्ज दिएको छ। सो यहाँबाट के आउँछ, एफ ड्यास आउँछ। क्याल्कुलेट द चेन्ज इन पिच अफ द साउन्ड रिसिभ बाई द लिसनर भनेको छ, भनेपछि अब अब पिचमा चेन्ज अथवा फ्रिक्वेन्सीमै चेन्ज निकाल्दा हुन्छ, कति चेन्ज आएको छ भन्नुको अर्थ चाहिँ जुन ओरिजिनल छ रियल फ्रिक्वेन्सी छ 512 चाहिँ हामीले यो आएको रिजल्टलाई चाहिँ घटाउनु पऱ्यो। चेन्ज इन पिच इक्वल्स टु के हुने भयो त, इक्वल्स टु 512 माइनस यो रिजल्ट, जुन रिजल्ट आउँछ, यो रिजल्ट जुन आउँछ त्यसलाई यहाँ राख्ने, त्यो आएको भ्यालु चाहिँ फाइनल रिजल्ट भयो तिम्रो, ओके 29.25 हो, त्यही हो। अर्को चाहिँ क्वेसन नम्बर फोरमा हेरौँ, अ सोर्स अफ साउन्ड प्रोड्युसेस वेभ अफ 60 cm वेभ लेन्थ, दिस सोर्स इज मुभिङ टुवर्ड्स नर्थ विथ द स्पिड अफ 1/5 द साउन्ड स्पिड भनेको छ, फाइन्ड द एपारेन्ट वेभ लेन्थ इन द नर्थ एन्ड साउथ डिरेक्सन्स भनेको छ। अब नर्थ र साउथ डिरेक्सन भनेको चाहिँ एउटाले चाहिँ टुवर्ड्स दिइरहेको छ, एउटाले चाहिँ अवे दिइरहेको छ। कसरी भन्दाखेरि पहिला हामी यो वेभ लेन्थको केस त अहिले हामी अहिले सिनारियोमा जान्छौँ, पहिला यो बुझौँ। जस्तो कि यहाँनिर तिम्रो नर्थ भनेको माथितिर लिएँ मैले चाहिँ, मैले यहाँ सोर्स लिएँ, एकछिन है, यहाँनिर मैले अब्जर्भर लिएँ हो, अब्जर्भर लिएँ, यहाँनिर मैले सोर्स लिएँ, जसरी लिए पनि हुन्छ, अब्जर्भर लिएँ माथि, तलपट्टि मैले सोर्स लिएँ। अब हेर है, यदि माथिको डिरेक्सन चाहिँ नर्थ हो, यो चाहिँ नर्थ छ, यतापट्टि के भयो साउथ छ, हो कि होइन? अब यहाँनिर हेर, अब्जर्भर यो पोजिसनमा छ, सोर्स चाहिँ यो पोजिसनमा छ। अब हेर त, सोर्स चाहिँ तिम्रो नर्थतिर जाँदाखेरि, नर्थतिर जाँदाखेरि के देखियो त, टुवर्ड्स देखियो, नर्थतिर जाँदाखेरि टुवर्ड्स देखियो, र अब यही सोर्स चाहिँ तिम्रो साउथतिर जाँदाखेरि के देखिने भयो त, यो साउथतिर जाँदाखेरि अवे देखिने भयो। सो नर्थलाई चाहिँ हामीले टुवर्ड्स मानौँ र साउथलाई चाहिँ के भयो त, अवे मानौँ, भनेको हामीलाई यसमा दुईवटा केसेस निकाल्न भनेको छ, नर्थ टुवर्ड्स हुने भयो, साउथ चाहिँ अवे हुने भयो। यही यही यसलाई रिफरेन्स लिन सकिन्छ है, यो डायग्रामलाई चाहिँ, सोर्स यो पोजिसनमा भयो, अब्जर्भर यो पोजिसन, अथवा तिमीले के, अथवा तिमीले के गर्न सक्छौ भने, एउटा कुरा त हामीलाई क्लियर छ नि त, सोर्स चाहिँ तिम्रो नर्थतिर पनि गइरहेको छ, साउथतिर पनि गइरहेको छ भन्ने कुरा बुझ्यो। तिमीले अब्जर्भरलाई कुन पोजिसनमा राख्छौ त, यो पोजिसनमा राखेर हेरे पनि भयो, यसरी राखेर हेरे पनि भयो, होइन, म चाहिँ के गर्छु, सोर्स चाहिँ यहाँनिर राख्छु हो, अब्जर्भर चाहिँ मैले यो पोजिसनमा राख्छु भनेर तिमीले हेर्न सक्छौ, यसरी हेर्न पनि सक्यो, हो कि होइन? तर एउटा कुरा त फिक्स के हो भन्दाखेरि, नर्थ भनेको माथितिर हो, साउथ भनेको यो डिरेक्सनमा, यो त क्लियर छ नि त, हो कि होइन? यदि अब सोर्स चाहिँ तिम्रो नर्थतिर गयो भने के हुन्छ, नर्थतिर गयो भने अब यो चाहिँ अवे हुन्छ हो, अब साउथतिर गयो भने के हुन्छ त, टुवर्ड्स हुन्छ। जेसुकै होस्, तिमीले रिफरेन्स कुन लिन्छौ भन्ने कुरा हो, पोजिसन तिमीले सोर्सलाई, र यहाँ किनकि क्वेसनले क्लियरली भने होइन तिम्रो अब्जर्भर र सोर्सको पोजिसन कसरी एलाइन भएर बसेको छ भन्ने कुरा क्लियरली भनेको छैन, त्यो उनीहरूले तिमीले दुइटा मध्ये एउटा जुनसुकै कन्डिसन पनि मान्न सक्छौ, दुइटा मध्ये जुनसुकै कन्डिसन मान्दा पनि के हुने भयो त, अब पहिलो कन्डिसन मान्यो भने चाहिँ नर्थ चाहिँ टुवर्ड्स हुने भयो, साउथ अवे हुने भयो, सेकेन्ड कन्डिसन मान्यो भने के हुने भयो त, नर्थ चाहिँ अवे हुने भयो, साउथ चाहिँ टुवर्ड्स हुने भयो, जसरी पनि एउटा टुवर्ड्स हुन्छ, एउटा चाहिँ अवे हुन्छ भन्ने कुरा हो। मैले चाहिँ अब के माने भन्दाखेरि, मैले चाहिँ के लिएँ, नर्थलाई चाहिँ मैले टुवर्ड्स माने हो, साउथलाई चाहिँ मैले के माने, अवे माने, अवे माने भने, अब चाहिँ यहाँनिर हेरौँ, हामीलाई के दिएको छ, अ सोर्स अफ साउन्ड प्रोड्युसेस वेभ यति भनेको छ, जस्तो एपारेन्ट फ्रिक्वेन्सी भने जस्तो वेभ लेन्थ पनि एपारेन्ट वेभ लेन्थ हुन्छ, र रियल फ्रिक्वेन्सी भने जस्तो वेभ लेन्थ पनि रियल वेभ लेन्थ हुन्छ। सो यहाँनिर यो दिएको भनेको रियल वेभ लेन्थ हो, ल्याम्डा दियो, हो कि होइन? दिस सोर्स इज मुभिङ टुवर्ड्स विथ द स्पिड अफ, अब लेट भेलोसिटी अफ साउन्ड बी के भयो त, लेट भेलोसिटी अफ साउन्ड बी भी मानौँ हामीले, लेट भेलोसिटी अफ साउन्ड बी
भी है त अब यहाँनिर अर्को कन्डिसन हेरौँ त्यही कन्डिसनलाई हेरौँ दिस सोर्स इज मुभिङ टुवर्ड्स नर्थ विथ द स्पिड अफ 1/5 द साउन्ड स्पिड भनेको छ भनेपछि बाई क्वेसन के हुने भयो त भेलोसिटी अफ तिम्रो भेलोसिटी अफ के हुने भयो भेलोसिटी अफ तिम्रो सोर्स भनेको के हुने भयो त 1/5 अफ तिम्रो साउन्ड स्पिड भनेको छ भनेपछि अब भिएस भनेको के हुने भयो त भिएस भनेको भी बाई 5 हुने भयो भिवाई 5 हुने भयो अरू हामीलाई दिएको भनेको चाहिँ हामीलाई अर्को के दिएको छ ल्याम्डा दिएको छ ल ठिक छ अब हामीले अब यसलाई हामीले ल्याम्डाको टर्म्समा लान्छौँ हामीले गरेको फर्मुला भनेको त यदि अब्जर्भर रेस्टमा छ भने अब्जर्भर हाम्रो रेस्टमै किनकि रेस्ट पनि भनेको छैन मुभिङ पनि भनेको छैन केही भनेको छैन भने हामीले के बुझ्नु पऱ्यो भने अब्जर्भर रेस्टमै छ भन्ने बुझ्नु पऱ्यो है त सो अब्जर्भरलाई हामीले रेस्टमा लियो भने अब्जर्भरलाई हामीले रेस्टमा लियो भने मास्टर फर्मुला के हुने भयो एफ ड्यास इक्वल्स टु एफ भी बाई भी प्लस माइनस भिएस हुने भयो एफ ड्यास एपारेन्ट फ्रिक्वेन्सी छ भने तिम्रो वेभ लेन्थ पनि एपारेन्टै आउने भयो भी बाई ल्याम्डा ड्यास हुने भयो र भी बाई के हुने भयो त ल्याम्डा हुने भयो अब एपारेन्ट भेलोसिटी भन्ने कुरा हुँदैन है साउन्डको भेलोसिटी त के छ त कन्स्टेन्टै रहिरहन्छ एपारेन्ट रहँदैन सो भी चाहिँ तिम्रो एपारेन्ट फ्रिक्वेन्सीलाई हामीले एपारेन्ट वेभलेन्थमा लाँदाखेरि यहाँ पनि भेलोसिटी अफ साउन्डै आयो भी नै आयो यहाँ पनि भी नै आयो र अब यसलाई चाहिँ के गरौँ भी बाई भी प्लस माइनस भिएस भी प्लस माइनस भिएस र भी के हुने भयो केसमा काटियो भी र भी काटियो सो अब यसलाई हामीले रिएरेन्ज गर्दाखेरि यसलाई हामीले रिएरेन्ज गर्दाखेरि के हुने भयो त ल्याम्डा ड्यास इक्वल्स टु ल्याम्डा भी प्लस माइनस भिएस बाई भी हुने भयो हो अब हामीले फर्स्ट केसमा निकालौँ नर्थ जाँदाखेरि हामीले के भनेको छौँ टुवर्ड्स भनिरहेको छौँ टुवर्ड्स हुँदाखेरि अब एउटा कुरा हेर है अघि हामीले के भनेको थियौँ भने फ्रिक्वेन्सी बढ्छ भनेको थियौँ टुवर्ड्स जाँदाखेरि हो कि होइन फ्रिक्वेन्सी बढ्छ भनेको थियौँ र फ्रिक्वेन्सी र तिम्रो भी इक्वल्स टु एफ ल्याम्डाबाट हेर त भी इक्वल्स टु एफ ल्याम्डा भनेछ हो कि होइन सो एफ इक्वल्स टु के हुने भयो त एफ इक्वल्स टु भी बाई ल्याम्डा हुने भयो सो भी इज एफ इज इन्भर्सली प्रोपोर्सनल टु के हुँदो रहेछ वेभ लेन्थ हुँदो रहेछ इन्भर्सली प्रोपोर्सनल टु वेभ लेन्थ हुँदो रहेछ सो टुवर्ड्स जाँदाखेरि फ्रिक्वेन्सी बढ्छ भनेको थियौँ हामीले हो अब चाहिँ के हुने भयो टुवर्ड्स जाँदाखेरि चाहिँ वेभ लेन्थ चाहिँ घट्छ फ्रिक्वेन्सी बढ्छ भन्नुको अर्थ वेभ लेन्थ चाहिँ घट्छ सो हामीले यहाँनिर के गराउनु पर्यो यदि टुवर्ड्सको केस गर्दैछौँ भने टुवर्ड्सको केस गर्दैछौँ भने अब टुवर्ड्स गर्दैछौँ भने चाहिँ हामीले के गराउनु पर्यो वेभ लेन्थ चाहिँ घटाउनु पर्यो टुवर्ड्समा वेभ लेन्थ घट्छ फ्रिक्वेन्सी चाहिँ के हुन्छ बढ्छ किनकि फ्रिक्वेन्सी र वेभ लेन्थ चाहिँ इन्भर्सली प्रोपोर्सनल छ त्यो कुरा बुझ्नु पर्यो सो अब हामीले फ्रिक्वेन्सी घटाउ वेभ लेन्थ घटाउनको लागि के गर्नु पर्यो त ल्याम्डा ड्यास इक्वल्स टु ल्याम्डा भीको ठाउँमा हामीले भी नै छ हो कि होइन अब यहाँनिर यो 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 भित्रको टर्म्स चाहिँ हामीलाई के हुनु पर्यो त घट्नु पर्यो वानभन्दा लेस आउनु पर्यो वानभन्दा लेस आउनु पर्यो भने हामीले के गर्नु पर्यो यहाँनिर नेगेटिभ गर्नु पर्यो सो भिएस भनेको हामीले के गर्यो त भी बाई फाइभ छ भी बाई फाइभ आयो हो र यहाँनिर तलपट्टि के छ भी छ अब हामीले ल्याम्डाको भ्यालु चाहिँ 60 cm दिएको छ यसलाई हामीले युनिट चेन्ज गर्न जरुरी भएन भी भनेको चाहिँ भी अब यसलाई हामीले एलसिएम लिँदाखेरि 5V माइनस भी भनेको चाहिँ 4V बाई के हुने भयो 5V हुने भयो 4V बाई 5V हुने भयो डाइरेक्टली गरेँ मैले तिम्रो भी र भी काटियो सो के हुने भयो त यो 5 × 12 भयो सो 48 cm आयो 48 cm आउने भयो त्यसै गरी हामीले के गर्छौँ त यो चाहिँ टुवर्ड्सको केसमा भयो है अब टुवर्ड्सको केसमा यो भयो भनेको नर्थ जाँदाखेरि अघि हामीले मानेको कन्डिसन अनुसार नर्थ जाँदाखेरि अब साउथ जाँदाखेरि चाहिँ अवे भयो अवे हुँदाखेरि के हुनु पर्यो त यहाँनिर वेभ लेन्थ चाहिँ बढ्नु पर्यो भनेपछि यहाँनिर हामीले पोजिटिभ गर्छौँ पोजिटिभ गरेर आइसकेको जुन भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ हाम्रो फाइनल आन्सर हुन्छ अवेको लागि चाहिँ टुवर्ड्सको लागि 48 cm यहाँ क्लियरली देखाएको छ ओके क्वेसन नम्बर 4 पनि क्लियर छ है अब क्वेसन नम्बर 5 जाउँ
आन्सर 48 cm टुवर्ड्समा अवेमा 72 cm. यु आर इन एन क्वेसन नम्बर 5, यु आर इन एन अटो ट्राभलिङ एट 55 माइल पर आवर भनेको छ. त्यो भनेको चाहिँ 24.6 मिटर पर सेकेन्ड हो. अ सेकेन्ड अटो इज मुभिङ टुवर्ड्स यु एट द सेम स्पिड. हेर है, इट्स हर्न इज साउन्डिङ एट 475 हर्ज. वाट फ्रिक्वेन्सी डु यु हियर भनेर भनेको छ. हामीलाई यसले सोधेको भनेको चाहिँ एफ ड्यासै सोधिरहेछ हो. अब यसमा दिएको भनेको चाहिँ एफ दिएको छ हो, यो चाहिँ एफ दिएको छ, र अर्को चाहिँ यो दिएको भनेको चाहिँ दुइटै दियो, भनेको भेलोसिटी अफ सोर्स पनि दियो, भेलोसिटी अफ अब्जर्भर पनि दियो. भेलोसिटी अफ सोर्स र भेलोसिटी अफ अब्जर्भर चाहिँ के छ, सेम छ. अ सेकेन्ड अटो इज मुभिङ टुवर्ड्स यु एट द सेम स्पिड भनेको छ, हो कि. अब यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्ने के छ भने, युआर इन एन अटो ट्राभलिङ एट यति भनेको छ. अब हामी तिमीले एउटा पोजिसन ल्याऊ, हामीले चाहिँ यो चाहिँ के भयो त, तिमी चाहिँ अब्जर्भर भयो, तिमी चाहिँ अब्जर्भर भयो. अब्जर्भरको डिरेक्सन केही पनि भनेको छैन, टुवर्ड्स गइरहेछ कि अवे गइरहेछ कि, हामीलाई केही पनि भनिरहेको छैन हो. अब सेकेन्ड अटो चाहिँ के भइरहेछ त, सेकेन्ड अटो भनेको चाहिँ सोर्स, सोर्स चाहिँ के भइरहेछ, टुवर्ड्स यु नै भनिरहेछ. यहाँनिर सेकेन्ड अटो इज मुभिङ टुवर्ड्स यु भनेर भनिरहेछ, क्लियरली भनिरहेको छ. अब तिम्रो अब्जर्भर चाहिँ कता गयो त, न यतातिर भनेको छ, न टुवर्ड्स भनेको छ, न अवे भनेको छ. सो दुइटै नभनेको कन्डिसनमा अब के हुनु पर्यो त भन्दाखेरि, कि त हामीले दुइटै निकाल्नु पर्थ्यो हो, तर यो केसमा हामीले दुइटै निकाल्नु पर्दैन. किन दुइटै निकाल्नु पर्दैन भने, यहाँबाट क्वेसन अनुसार हामीले क्लियरली के बुझ्नुपर्छ भने, यदि मैले यो फर्स्ट क्लासमै भनेको थिएँ, फर्स्ट क्लासमा के भनेको थिएँ भने, यदि सोर्स र अब्जर्भर सेम भेलोसिटीमा सेम डिरेक्सनमा गइरहेको छ भने, तिनीहरूको रिलेटिभ भेलोसिटी भनेको के हुने भयो त, जेरो हुने भयो. भनेको दुइटै मुभ भइरहेको छैन जस्तो, रेस्ट कन्डिसन जस्तो भयो. सो त्यो कन्डिसनमा चाहिँ के हुने भयो त, डोप्लर इफेक्ट चाहिँ भ्यालिड हुने भएन. भनेपछि अब्जर्भर अवे गएको केसमा चाहिँ तिम्रो यो यदि भेलोसिटी सेम छ भने डोप्लर इफेक्ट भ्यालिड नभएको कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो यो क्वेसन अनुसार भने, सेम भेलोसिटी दिएको कारणले गर्दाखेरि अब्जर्भर पनि टुवर्ड्स द सोर्स गइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो. सो यो चाहिँ टुवर्ड्स गइरहेको छ भन्ने कुरा चाहिँ भ्यालिड हुन्छ, यो चाहिँ भ्यालिड हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो. सो हामीले अब्जर्भर एन्ड सोर्स मुभिङ टुवर्ड्स इच अदरको कन्डिसन चाहिँ निकाल्नु पर्यो. त्यसको लागि हामीसँग मास्टर फर्मुला के छ त, एफ ड्यास इक्वल्स टु एफ भी प्लस माइनस, भी प्लस माइनस भिएस बाई के हुने भयो, भी सरी भी प्लस माइनस भी नट डिभाइड बाई के हुने भयो त, भी प्लस माइनस भिएस हुने भयो हो. अब हामीले के गर्छौँ, अब हामीले टुवर्ड्स इच अदर छ, सो इन्डिभिजुअल्ली हेरौँ. एफ ड्यास इक्वल्स टु एफ, पहिला हामी अब्जर्भर टुवर्ड्सलाई हेरौँ. सो भी डिभाइड बाई भी मात्र लेखेँ तल मैले, माथि भी नट लेखेँ हो. भी नट लेख्दाखेरि टुवर्ड्स आउँदाखेरि के हुनु पर्यो, फ्रिक्वेन्सी बढ्नु पर्यो. अब्जर्भरलाई मात्रै हेरेको छौँ, एकछिनको लागि हामी सोर्सलाई रेस्टमा लिन्छौँ. सो अब्जर्भर चाहिँ टुवर्ड्स आउँदाखेरि फ्रिक्वेन्सी बढ्छ, फ्रिक्वेन्सी बढ्छ भन्नुको अर्थ हामीलाई ब्र्याकेटभित्रको भ्यालु चाहिँ वानभन्दा ग्रेटर चाहिएको छ. वानभन्दा ग्रेटर हुनको लागि के हुनु पर्यो, यहाँनिर पोजिटिभ हुनु पर्यो हो. त्यसै गरी अब हामीले के गर्छौँ त, यहाँनिर भिएस लियौँ. भिएस लिँदाखेरि भी नट छैन भन्ने सम्झ, एकछिनको लागि भी नट छैन भन्ने सम्झ, यो छैन भन्ने सम्झ. सो अब स्टिल सोर्स पनि के भइरहेको छ, टुवर्ड्सै गइरहेको छ. टुवर्ड्स आउँदाखेरि के हुनु भयो, फ्रिक्वेन्सी बढ्नुपर्छ. फ्रिक्वेन्सी बढ्नको लागि डिनोमिनेटरको भ्यालु चाहिँ लेसर आउनु पर्यो. सो यहाँनिर के हुने भयो त, नेगेटिभै हुने भयो. सो सबै भ्यालु राखेर हेरौँ र जुन फाइनल रिजल्ट आउँछ त्यो नै हाम्रो आन्सर हो. क्यालकुलेट गरौँ त.